नमस्कार ओसो किंगो टिभीमा तपाईलाई स्वागत गर्न चाहन्छु आज पनि तपाईहरु समक्ष विभिन्न विषयमा चर्चा गर्नेछु र तपाईहरु समक्ष म निरन्तर भुटान राष्ट्रको वाङचुक डाइनेस्टी र भुटान भित्र रहेको नेपाली भाषी बुढनीहरुको निम्ति केही राम्रा कुराहरु पक्षहरु लिएर बोल्नेछु र राष्ट्र भित्र रहेको निरंकुश शासकको पर्दाफाश गर्नेछु आजको विषय रहेको छ भुटानको राजा भुटानमा बस्ने राजपक्षहरुको लागि भगवान देवता ईश्वरले अब भगवान देवता ईश्वर वाङचुक डाइनेस्टीको बारेमा र भुटानमा बसेका राजालाई रात दिन 24 घण्टा ढोक्ने ती ढोगीहरु राजाको चम्चाहरुको बारेमा पनि म केही पोइन्टको कुराहरु गर्नेछु त तपाईले ओसो किंग ओटीभी लाई सुरुदेखि अन्तिम सम्म हेर्नुहोस् दर्शकबिन ओसो किंग ओटीभीले कहिलेकाहीँ तपाईहरु समक्ष यस्तो कुराहरु पस्किँदाखेरि अचम्म लाग्छ होला र कतिलाई रिस पनि उठ्छ कतिलाई ओहो यो कुरा सही हो जे होस् 120,000 भन्दा ज्यादा नेपाली भाषी भुटनी शरणार्थीहरु तेस्रो मुलुक पुनर्वास भइसकेपछि 120,000 भुटानी शरणार्थीहरु कानमा तेल हालेर सुतिरहेको छन् र कुम्भकर्ण जस्तो 12 वर्षसम्म 130,000 भुटानी शरणार्थीहरु तेस्रो मुलुक आएर मजाले निदाएको छ यस्तो निदाएको छ भन्छन् नि जानी जानी थाहा भई भई सुतेको र साच्चै सुतेकोमा फरक पर्छ जो नक्कलीपन गरेर सुतेको व्यक्तिहरु छन् नि उसलाई उठाउँदा पनि उठ्दैनन् तर जो सुतेका मान्छे हुन्छन् उसलाई उठाउनुभित्तिकै फट्टे उठ्छन् र यी नक्कलीपन कानमा तेल हालेर कुम्भकर्ण झैं 12 वर्ष सुतिसकेको 120,000 भुटानी शरणार्थीहरु तेस्रो मुलुकमा मजा छन् आनन्द छन् ताकि जुन पीडा जुन अत्याचार अन्य निरंकुश शासकको दबाबमा रहेर सहन नसकेर भुटानको कालो शासकले निरंकुश शासन सहन नसकेर नेपाली भाषी भुटनीहरुलाई भुटानको राजाले लखेटेका थिए ती लखेटेका सतिनी आफ्नो परिवारमा बच्चा सन्तान छर छिमेकीहरुमा परेका छन् सबै पीडित छन् तर केही व्यक्तिहरु भुटानका चम्चाहरु आजै पनि भुटानको राजाको चम्चाहरु तेस्रो मुलुक पुनर्वासमा केही केही व्यक्तिहरु परेका छन् ती चम्चाहरुले ठाउँ ठाउँमा भुटानको राजाको चम्चाले ठाउँ ठाउँमा अफिस खोलेका छन् कसैले न्यूयोर्कमा कसैले अस्ट्रेलियामा क्यानेडा डेनमार्क नर्वेमा ती चम्चाहरुले चाहिँ भुटान राजासँग केही अपडेटहरु दिइरहन्छन् र त्यो चम्चाको कारणले गर्दाखेरि जति नि नेपालको पूर्व जिल्ला झापा र मोरङमा हुँदाखेरि देश फिर्ती राजाको पक्ष र विपक्ष जे होस् राजाको बारेमा केही लड्नको लागि तम्तेर भएका थिए र कोही आवाज उठाउँथे निर्धक्कको साथमा तर जब तेस्रो मुलुक पुनर्वास भए यी भुटानी शरणार्थीहरु भुटानको राजा भनेपछि थुरथुर काम्न थालेका छन् डराउँछन् राजाको विपक्षमा राजाले गरेको गल्तीहरु जुन छ नि एक शब्द आफ्नो सामाजिक सञ्जाल फेसबुक ट्विटर इन्स्टाग्राम युट्युब टिकटक एक शब्द लेख्न सक्दैनन् डराउँछन् माको कातर भएका छन् तेस्रो मुलुक पुनर्वास भइसकेका नेपाली भाषी भुटनीहरूको यस्तो बिजोग छ हरेक कुरोमा समापन छन् तर हरेक कुरोमा उनीहरूसँग पर्याप्त कुराहरू छन् तर विचारमा गरिब हुँदै जाँदैछन् विचारमा नाङ्गिँदैछन् हिजोको आफ्नो बाबुआमालाई कुकुर जस्तो मान्छेको ठाउँमा गनिएको थिएनन् खाल्टो खनेर गुन्द्रुक र सिन्की खाँदेको झैँ भारतको ठुल्ठुला गाडी ट्रकमा नेपालीहरूलाई खाँदेर भारतको बोर्डर कटाइएको थियो नेपाल आएपछि छाप्रो बाँसको घर प्लास्टिकको छानो मुनि कति बिजोकले कति नाजुक जीवन बिताइयो त्यो विषौँ वर्ष बिताएको त्यो पीडालाई तेस्रो मुलुक पुनर्वास भएका नेपाली भाषी भुटनीहरू हिजो आज आवाज उठाउने दुनियाँको संसारको शक्तिशाली देशको लागि केही गर्न सक्ने देशमा आएर पनि डराउँछन् मैले त कोसिस गरेको छु जानी नजानी तर केही गर्छु भन्ने केही गरेर देखाउँछु भन्ने यहाँ कोही डाक्टर बनेका छन् तेस्रो मुलुक पुनर्वास भइसकेका भुटानीहरू डाक्टर बनेका छन् इन्जिनियर बनेका छन् पाइलट बनेका छन् ठुल्ठुला यहाँको सेनेटहरूसँग भेटघाट छन् तर भुटानमा रहेको राजाकोदेखि यति कातर यति डराएको छन् भुटानमा हाम्रो जेलमा छन् हाम्रो नेपाली दाई भाइ गाउँ बस्तीमा भोटेहरूले जग्गा जमिनहरूमाथि थिचोमिचो गरेर नेपालीहरूलाई
केही बोलिस भने मारदिन्छु देशबाट लखेट्छु भनेर टर्चर दिइरहेको छ। उनीहरूको बारेमा बोल्न सक्दिनन्। तेस्रो मुलुक पुनर्वास भएका 120,000 भन्दा ज्यादा भुटानी शरणार्थीहरू आज मुखमा बुच्चो लागेका छन्। यो हातले लेख्छन् नि, त्यो लेख्ने हातमा भुटानको राजाले चाबी लगाइदिएको छ। र दर्शकबिन, एउटा कुरो म के उल्लेख गर्न चाहन्छु भने भुटानमा बस्ने भोटे शासक वाङचुक डाइनेस्टीलाई भगवान भन्छन्, ईश्वर भन्छन्, अल्लाह भन्छन्, ईसाई मसीह भन्छन्, जो हरेक सर्वव्यापी सर्वअन्तर्यामी सर्वशक्तिमान भन्ने जो भुटानको जनताहरू छ नि, तपाईँहरूलाई एउटा घिउको डल्ला दिएर मिठाईको चक्लेट दिएर तपाईँलाई अहिले पालिरहेको छ। त्यो एक दिन तपाईँलाई उगाल्छ नि, त्यो बेला थाहा हुनेछ। अहिले मैले बोल्दाखेरि तपाईँलाई विरोध हुनसक्छ, मेरो भगवान्लाई के भनेको, मेरो राजा, मेरो राजा, मेरो भगवान् भन्ने मान्छेहरू। र तपाईँहरूको हरेक कमेन्ट्सहरू, तपाईँको हरेक फोटोहरू मैले डाउनलोड गरेर राखेको छ। जुन दिन तपाईँलाई भुटानको राजाले अन्य अत्याचार गर्छ नि, त्यो बेला म त्यो कमेन्ट, त्यो भिडियो सबै देखाउनेछु। र तपाईँहरूको ठेगानाहरू पनि सबै कुरो मैले रेकर्ड गरेर राखेको छु। र त्यो भोलिको दिन तपाईँहरूमाथि अन्य अत्याचार हुँदाखेरि मैले बोलेको छु नि तपाईँको पक्षमा। अहिले भुटानमा बस्ने जनतालाई मैले बोलेको कुरोहरू तितो भएको छ, तर सत्य दिन तपाईँहरूलाई जब अन्य अत्याचार गर्न थाल्छ नि, त्यो बेला मैले बोलेको कुरो सही हो भन्ने दिन्छ। मेरो भनाइ के छ भने, भुटानमा हाम्रो नेपाली रीतिरिवाज संस्कार र हाम्रो पढाइ लेखाइ नेपाली लिपि एजुकेसन थियो, यो जिग्मे सिङ्गे वाङचुक यो राक्षस हरामी राजाले नेपाली शैक्षिकलाई हाम्रो पुस्तकलाई खाल्टोमा आगो लगाई त्योबाट उनले आनन्द लिएको थियो। भुटानमा फेरि नेपाली एजुकेसन हुनुपर्छ, भुटानमा बसेको नेपालीहरूले नेपाली एजुकेसन बोल्नु पाउनुपर्छ, पढ्नु पाउनुपर्छ। र त्यति मात्र होइन, भुटानमा बसेका नेपालीहरूको लागि 24 घन्टा गो किरा लाएर होइन, भोटेको लुगा मात्रै लाउने होइन, आफ्नो हुन्छ नि रीतिरिवाज संस्कार ढाका टोपी चेउस आफ्नो भाषा अनुसारको आफ्नो आफ्नो जुन क्याटेगोरी अनुसारको छ नि त्यो लाउनु पाउनुपर्छ, हिँड्नु पाउनुपर्छ। भुटानमा बसेका नेपालीहरूले पनि आफ्नो प्राइभेट कम्पनीहरू खोल्न पाउनुपर्छ, प्राइभेट स्कुलहरू चलाउनु पाउनुपर्छ। भुटानमा नेपालीहरूले पनि भुटान राष्ट्रको प्रधानमन्त्रीको पदमा बस्नु पाउनुपर्छ। भुटानमा भोट हुन्छन् नौटङ्की होइन, सिर्फ गाउँठाउँमा भोट जस्तो देखाउने यस्तै, भित्री भुटानको शासन भोटे शासकले दबाइरहेको छ। भुटानमा फ्रिडमै छैन, कसरी फ्रिडम छ भुटानमा? तपाईँले अहिले राजाको सामु झुक्नु भएको छ। भुटानमा बस्ने नेपाली मात्रै होइनन्, कमसेकम 120,000 भन्दा ज्यादा भुटानी शरणार्थी तेस्रो मुलुक पुनर्वास भएको छ। कमसेकम 100 जना 200 जनाले त कमसेकम भुटानको राजाले हाम्रो परिवार हाम्रो जग्गा जमिन कब्जा गर्यो, हामीलाई खेदायो, कमसेकम यो सामाजिक सञ्जालमा बोल्न त सक्छन् नि। आज ती सबै व्यक्तिहरूको मुखमा बुच्चो लागेको छ र केही व्यक्तिहरू भुटानको राजाको चम्चा बनेका छन्। ती चम्चा बनेर केही अफिस खोलेका छन् र अफिस खोलेर यहाँको जुन जानकारी भुटानको राजालाई दिने गर्छन्, भुटानको राजाले यहाँको जानकारी लिने गर्छन्। र भुटानमा बसेको नेपालीहरू तपाईँको राजालाई किन आफ्नो जनता आफ्नो सिटिजनलाई देश फिर्ती गर्नुपर्छ भनेर महाराज हे भगवान् भनेर तपाईँले किन बिन्ती गर्नुहुन्न? आज तपाईँको राजाको बारेमा 2-4 शब्दहरू सत्य कुरो बोल्दाखेरि यो फेक हो, यो झुट हो भनेर तपाईँहरू सामाजिक सञ्जालमा लेख्न सक्नुहुन्छ, तर तपाईँको जुन राजाको फेसबुकको पेजमा छ त्यहाँ गएर लेख्नु किन सक्नुहुन्न? सिधै राजालाई किन भेट्नुहुन्न? हे नेपालमा बसेको नेपाली भुटानीहरू हाम्रो नागरिक हो, उनीहरूलाई देश फिर्ती गर्नुपर्छ। भुटानमा बसेको नेपालीहरू तपाईँहरू नमर्दा हो, तपाईँहरू काँतर हो, तपाईँहरू केही व्यक्तिहरू भुटानको राजाको चम्चाहरू छन् र सबै नेपालीले भुटानको राजालाई मन पराएको छैनन् र भोटेले पनि वाङचुक डाइनेस्टीलाई मन पराएको छैन। तपाईँलाई सिर्फ नेपालीलाई मात्रै खेदाएको छैनन्, भोटे शासकहरूलाई पनि देश निकाल गरेको छन्। अझै पनि भुटानबाट लखेटेको भोटेहरू न्यु दिल्ली र काठमाडौँमा बसोबास गर्दै आएको छन् र केही भोटेहरू, र यस्तो निरङ्कुश शासनलाई तपाईँहरूले किन आवाज उठाउन? र त्यसैले गर्दा भुटानमा बसेका नेपाली र तेस्रो मुलुक पुनर्वास भएका भुटानी शरणार्थीहरू पनि भुटानको राजाको शक्ति देखेर चमत्कार देखेर अचम्म परेको छ, जिल्ला परेको छ, डराएको छ। तेस्रो मुलुक पुनर्वास भएका भुटानी शरणार्थीहरू अर्को शक्तिशाली देशमा छन्, तर भुटानको राजाको फोटो देख्ने बित्तिकै काम छन्, बोल्न सक्दैनन्। उल्टै भुटानको राजालाई यहाँको जानकारी दिनको लागि तत्पर छन्, तर भुटानको निरङ्कुश शासनले गरेका जुन
आफ्नो आमा बाउ बाजे बोजु आफन्त माथि गरेको देश जग्गा जमिन बाट लखेटेका त्यो पीडालाई त्यो दुखालाई त्यो अन्य अत्याचारलाई भुलेर भए पनि भुटानको राजालाई यहाँ देखि सपोर्ट र सहयोग गरिरहेको छन् केही राजाका चम्चाहरूले भोटे राजा वाङचुक डायनेस्टीको चम्चाहरू अझै पनि सलबलाइरहेको छन् यस्तै यस्तै व्यक्तिले गर्दाखेरि अझै पनि भुटानमा रहेको नेपालीहरूलाई केही वर्ष यता हेर्दै जानुहोस् भोटे शासकले यस्तो तडपाउने छन् यस्तो तडपाउने छन् ताकि जिन्दगीभरमा त्यो देशमा नर्थ कोरिया त शान्ति छन् तर नर्थ कोरियाको बाजे बन्ने छन् यता 120,000 भन्दा ज्यादा भुटानी शरणार्थीहरू तेस्रो मुलुक पुनर्वास भएका जुन नेपालीहरू छन् ती अहिले 12 वर्षसम्म कानमा तेल हालेर सुतिरहेका छन् त्यो कुम्भकर्णहरू एक दिन उठेपछि 12 वर्ष पुगेपछि उठ्छन् उठेपछि आँखा खोल्दाखेरि भुटान देश रहने छैनन् त्यो बेला भारतले आफ्नो स्टेट बनाइसकेको हुन्छन् जुन बेला ओहो गर्छु केही बोल्नुपर्छ भन्ने होस आउँछ नि त्यो बेला भुटान देश रहने छैन तसबिन यस्तै अपडेटहरू तपाईँलाई आज तितो लाग्छ तपाईँले तपाईँलाई यस्तो लाग्छ कि यो मान्छेले बोलेको कुराहरू सबै फेक हो तर हेर्दै जानुहोस् अघि अघि तपाईँले चाल पाउनेछन् पग्नुहोस् फिल्म भर्खर सुरु हुँदैछ र यो फिल्म तपाईँले सुरुदेखि अन्तिम हेर्न बाँकी छ हेर्दै जानुहोस् ओसो किङ ओटिभीमा अझै पनि तपाईँहरू समक्ष देशको माया र देशलाई बचाउनुपर्छ देशमा शान्ति हुनुपर्छ देशमा स्वतन्त्र आउनुपर्छ र मान्छेले बोल्नु पाउनुपर्छ कसैको शिरहरू झुक्नु भएन देशमा हरेक व्यक्तिहरूको आफ्नो अधिकार छ त्यो अधिकार प्राप्त हुनुपर्छ तर एकल काँटे सरकार निरङ्कुश माथि माथि मिठो बोलेर बाहिर बाहिर रूप रङ देखाएर भित्री माछाको जस्तो जाल बुन्ने त्यो शासकलाई जरादेखि उखालेर फाल्नुपर्छ जब तक भुटानको वाङचुक डाइनेस्टीलाई देशबाट निकाला त देशबाट जरा उखालेर फ्याँक्नुहुन्न नि भुटानमा बस्ने नेपालीहरूले दुःख पाउनेछन् भुटानमा बस्ने शासकपा कुर्तुकपा ख्याङपाहरूले पनि ठुलो टर्चर पाउनेछन् तर त्योभन्दा धेरै नेपालीहरूले कतिजना नेपालीहरू झेलमा सडिने छन् यो हेर्दै जानुपर्नेछ भन्दै ओसो किङ ओटिभीमा आज पस्केका जुन विषय छ यो विषयले तपाईँहरूलाई आज खिन्न बनायो तपाईँहरूलाई आज रिस उठ्दो बनाएको छ तपाईँको जिन्दगीमा कहिले नसुनेको कुरोहरू सुन्नु पाउनुभयो अब यस्ता कुरोहरू अझै सुन्नु बाँकी छ हेर्दै जानुहोस् ओसो किङ ओटिभी युट्युब च्यानलमा सब्सक्राइब गर्नुहोस् र तपाईँलाई यदि मन पऱ्यो भने मन परेन भने तपाईँले ब्लक गर्नुहोस् आजलाई यति नै ओसो किङ ओटिभीबाट बिदा हुन चाहन्छु नमस्कार।